नमस्ते सबैजनालाई। आज चाहिँ हामी म्याग्नेटिक फिल्डको लेक्चर नम्बर 8 मा छौँ र आज चाहिँ म्याग्नेटिक फिल्ड ड्यु टु अ स्ट्रेट वायर है। एउटा एकदम स्ट्रेट र एकदमै लामो वायर है, म बनाएर हेर्छु। ल, यस्तो टाइपको एउटा स्ट्रेट छ र एकदमै लामो वायर छ है। नर्मल्ली इन्फाइनाइटली लङ वायर भनेर पनि लेखेको हुन्छ। सो यसको लेन्थ चाहिँ हामीले कन्सिडर गरिँदैन क्या, किनभने एकदमै लामो तार छ भनेर हामीले कन्सिडर गर्ने हुनाले यसको लेन्थ चाहिँ हामीले त्यति एजुम गरिँदैन यसमा। सो यसलाई चाहिँ एक्सवाई भनेर सपोज गरिदिउँ, ठिक छ। र यो एक्सवायर भन्ने एउटा स्ट्रेट वायर हो, लामो छ एकदमै होइन। यसको लेन्थ चाहिँ हामीले कन्सिडर गरिरहेको छैन र यो एक्सवाई भन्ने तारमा चाहिँ करेन्ट फ्लो भइरहेको छ भनेपछि यसको वरिपरि म्याग्नेटिक फिल्ड त प्रोड्युस हुन्छ नै होइन। यो हामीले पहिलेदेखि पढ्दै आएको कुरो हो। सो यसको कारणले गर्दा वरिपरि कति म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त नि हो, त्यो कुरा चाहिँ आज हामी निकाल्न जाँदैछौँ, ठिक छ। ल, अब त्यसको लागि चाहिँ हामीले एउटा पोइन्ट लिनुपर्छ। कुन पोइन्टमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड निकाल्ने त त्यो कुरा हामीलाई पहिला थाहा हुनु पऱ्यो। सो एउटा पोइन्ट लिन्छु म यहाँ दिउँ है। सो यो पोइन्टलाई चाहिँ म पी मानिदिन्छु, ठिक छ। र पी भनेको एउटा यस्तो पोइन्ट हो जहाँ चाहिँ मैले म्याग्नेटिक फिल्ड निकाल्दैछु है। अनि अब के गर्नु पर्यो त भन्दाखेरि सुरुमा चाहिँ यो म्याग्नेटिक फिल्डको जुन डेरिभेसन छ यो गर्नको लागि सुरुमा यो पी भन्ने पोइन्ट छ नि, यसबाट एउटा लाइन तान्ने एक्सवाईमा, ठिक छ। र यो लाइन चाहिँ परपेन्डिकुलर हुनुपर्छ एक्सवाईसँग, ठिक छ। र यो पोइन्टलाई यदि मैले ओ मानिदिन्छु भने यो ओपी भन्ने जुन लाइन छ नि, यो ओपी भन्ने लाइन चाहिँ यो एक्सवाई भन्ने जुन वायर छ स्ट्रेट वायर त्योसँग के हुनुपर्छ त परपेन्डिकुलर हुनुपर्छ। यानि कि यस्तो पोइन्ट जहाँदेखि चाहिँ हामीले म्याग्नेटिक फिल्ड निकाल्दैछौँ त्यो पोइन्टबाट चाहिँ हामीले त्यो स्ट्रेट वायरसम्म एउटा लाइन तान्ने जुन लाइन चाहिँ परपेन्डिकुलर हुन्छ, ठिक छ। अब यति गरिसकेपछि यो जुन ओपी भन्ने लेन्थ छ नि, यो लेन्थ त कन्सट्यान्ट हुन्छ, किनभने यो पीदेखि परपेन्डिकुलर पोइन्ट भनेको जहिले पनि यही ओ पोइन्ट नै हुने हो नि त। कहिले यहाँ हुने कहिले यहाँ हुने त हुँदैन। सो जहिले पनि यो ओ पोइन्ट हुने हुनाले यसको लम्बाइ चाहिँ के हुन्छ त कन्सट्यान्टै हुन्छ। द्याट्स वाइ यो ओपी भनेको के हुन्छ त कन्सट्यान्ट हुन्छ। र यसको एउटा कुनै भ्यालु मानिदिउँ, जस्तै ओपीलाई चाहिँ ए मानिदिउँ, ठिक छ। जे माने पनि भयो। सो ओपीलाई मैले ए मानिदिएँ, ठिक छ। अब हामीलाई चाहिन्छ यो बायोसेभार्ट लबाट हामीले गर्दैछौँ है। सो अब यसको लागि त हामीलाई के चाहिन्छ त भन्दाखेरि एउटा सानो स्मल करेन्ट इलिमेन्ट चाहिन्छ हो। सो एउटा करेन्ट इलिमेन्ट यहाँ थिम लिन्छु म, ठिक छ। माथि लिँदा पनि हुन्छ, केही हुँदैन। सो यो करेन्ट इलिमेन्ट चाहिँ के हो त भन्दाखेरि यति एबी हो मानौँ यो है। सो यो एबी र फेरि अब केलाई जोड्नु पऱ्यो त हामीले पीलाई चाहिँ जोड्नु पऱ्यो, ठिक छ। यति कुरा बुझ्नु। अनि यो जुन लम्बाइ छ यसलाई चाहिँ हामीले नर्मल्ली आर मानिन्छ। सो म यहाँ पनि के नै मानिदिन्छु त आर नै मानिदिन्छु, ठिक छ। सो दिस इज आर है। यो चाहिँ हाम्रो ए भइहाल्यो, ठिक छ। र यो एङ्गललाई चाहिँ अब के मानिदिउँ त ठिटा मानिदिउँ है। यो एङ्गललाई ठिटा मानिराखेको छ। अब बायोसेभार्ट ल लगाउने भने त हामीलाई के थाहा छ त भन्दाखेरि डिबी यानि कि स्मल म्याग्नेटिक फिल्ड प्रोड्युस ड्यु टु स्मल करेन्ट इलिमेन्ट चाहिँ कति हुन्छ त μ0/4 पाई आइडियल साइन थीटा अपन आर स्क्वायर हुन्छ हो। तर यो थीटा भनेको के हुन्छ भने जहिले पनि यो डिएल, ठिक छ, भनेको करेन्ट इलिमेन्ट। अनि त्यहाँपछि हाम्रो यो जुन लाइन छ यो लाइनको बिचको एङ्गल हुन्छ। तर यहाँ त थीटा भनेको के छ त भन्दाखेरि यो एङ्गल छ हो। हामीलाई चाहिएको यो एङ्गल हो, यसलाई चाहिँ हामीले यहाँ थीटा भनिरहेछौँ। बट हाम्रो यो क्वेसनमा चाहिँ एजम्सन गरेको थीटा त यो, द्याट्स वाइ के गरिदिउँ भने यो एङ्गललाई चाहिँ अल्फा मानिदिउँ। र अब हाम्रो के हुन्छ त भन्दाखेरि इन दिस केस यो केसमा चाहिँ स्मल म्याग्नेटिक फिल्ड प्रोड्युस चाहिँ कति हुन्छ त भन्दाखेरि डिबी भनेको μ0/4 पाई लेखौँ सुरुमा चाहिँ, यो त कन्सट्यान्ट भइहाल्यो होइन। अनि आई भनेको नि कन्सट्यान्ट नै हो। डिएल अनि साइन के लेख्नु पर्यो त अब अल्फा लेख्नु पऱ्यो। यो अल्फा भनेको जहिले पनि एङ्गल बिट्विन द लाइन विच जोइन्स द करेन्ट इलिमेन्ट एन्ड द पोइन्ट वेयर वी हेभ टु फाइन्ड द म्याग्नेटिक फिल्ड। अनि त्यो बिचको चाहिँ एङ्गललाई चाहिँ हामीले अल्फा मानिदिन्छ। सो यहाँ अल्फा हुने भयो थीटाको ठाउँमा, ठिक छ। थीटा चाहिँ हामीले यो मानिएको छ। अनि त्यहाँपछि यहाँ मुनितिर के हुने भयो त आर स्क्वायर हुने भयो। आर भनेको यो दुईवटा बिचको लम्बाइ, यसलाई हामीले आर नै मानिएको छ क्वेसनमा, ठिक छ। ल, यति कुरा भयो। अब यहाँ त यसलाई चाहिँ अब इन्टिग्रेसन गरेर त निकाल्न त मिल्थ्यो, तर यहाँ डिएल छ नि त। अब यसलाई इन्टिग्रेसन गर्ने भने त यलको रेस्पेक्टमा इन्टिग्रेट हुन्छ हो। र यहाँ फेरि साइन अल्फा पनि छ
र यो अल्फा भनेको पनि के हो त एउटा कन्स्ट्यान्ट भ्यालु होइन र हामीले यहाँ लेन्थ त कन्सिडरै गरेको छैन नि त सो इन्टिग्रेट लेन्थको रेस्पेक्टमा हामीले गर्नै मिल्दैन है र यहाँ यो साइन अल्फा पनि छ सो हामीले के गर्नु पर्यो त इन्टिग्रेसन भन्दाखेरि एङ्गलको रेस्पेक्टमा गर्नु पर्यो है र पहिला एउटा कुरा हेरौँ त यहाँ चाहिँ यो जुन ट्रेङ्गल छ ओए अनि पी भन्ने ट्रेङ्गलमा इन ट्रेङ्गल ओएपी यो ट्रेङ्गलमा के छ भने थीटा अल्फा र यो भनेको के हो त 90 डिग्री हो यो तिनटै जोड्दा त 180 डिग्री आउनु पर्यो नि त हैन यो त एउटा ट्रेङ्गलको प्रोपर्टी हो सो यसको मतलब के रहेछ त थीटा प्लस अल्फा भनेको 90 डिग्री रहेछ विच मिन्स द्याट अल्फा भनेको के रहेछ त 90 माइनस थीटा रहेछ ठिक छ अब यो भ्यालुलाई लर यहाँ सब्स्टिट्युट गर्ने भने के हुन्छ त भन्दाखेरि डिबी बराबर म्यु नट बाई 4 पाई आइडियल अब साइन अल्फा थियो अब साइन 90 माइनस थीटा हुनु पनि त अल्फाको भ्यालु लाग्दा र साइन 90 माइनस थीटा भनेको कस थीटा हुन्छ सो कस थीटा भयो यहाँ ठिक छ अनि त्यसपछि यहाँ आर स्क्वायर त छँदैछ यसलाई इक्वेसन नम्बर 1 मान्दिउँ ठिक छ ल अब हामीले के गर्नु पर्यो त यो डिएललाई हटाउनु पर्यो र अब यहाँ थीटा छ सो हामीले एङ्गलको रेस्पेक्टमा चाहिँ इन्टिग्रेट गर्नुपर्छ द्याट्स वाइ डी थीटा पनि यहाँमा ल्याउनु पर्यो त्यसको लागि के गर्नु भने तपाईँले यो जुन वाइ भन्ने पोइन्ट छ नि यो वाइ पोइन्ट र पी पोइन्टलाई जोडिदिनु क्या एउटा लाइनले यसरी जोडिदिनु त्यसै गरी यो एक्स पोइन्ट र पी पोइन्टलाई पनि जोडिदिनु एउटा लाइनले सो यसरी चाहिँ मैले जोडिदिएँ र के गर्नु भने इन्टिग्रेट गर्दाखेरि यो एङ्गल ठिक छ यो एङ्गल है त ओपिवाई म यहाँ लेखिदिन्छु एङ्गल ओपिवाई यसलाई चाहिँ एउटा के मान्नु जस्तै म फाइ 1 मानिदिन्छु यसलाई ठिक छ र यो एङ्गल है ओपी एक्स ठिक छ ओपी एक्स यो एङ्गल चाहिँ हाम्रो के मानौँ त फाइ 2 मानिदिउँ अब थीटाको रेस्पेक्टमा इन्टिग्रेसन गरेपछि त यहाँदेखि यहाँसम्म इन्टिग्रेट गरियो यतिलाई भने त यो पुरै चाहिँ लम्बाइ नै इन्टिग्रेट हुने भयो है सो हामीले के गर्नु पर्यो त डी थीटा ल्याउनु पर्यो क्या अब है एङ्गललाई इन्टिग्रेट गर्नुपर्ने छ र यहाँ डिएल यानि कि यो लेन्थलाई पनि इन्टिग्रेट गर्न मिलेको छैन द्याट्स वाइ हामीले डी थीटा ल्याउनु पर्यो त्यसको लागि के गरौँ भने यो ओए भन्ने जुन लेन्थ छ नि यसलाई यल मानिदिउँ क्या एकछिनको लागि ठिक छ यो ओए भन्नेलाई चाहिँ यल मानिदिउँ र यो ट्रेङ्गलमा हेरौँ त अब इन ट्रेङ्गल ल इन ट्रेङ्गल ओ अनि पी अनि ए ठिक छ यो ओपिए भन्ने जुन ट्रेङ्गल छ यसमा तपाईँले हेर्नुहुन्छ भने यसमा यो लेन्थ छ र यो भनेको के हो त ए हो है यो दुईटालाई चाहिँ हामीले रिलेट गरेर हेर्ने थीटाको रेस्पेक्टमा भने के हुन्छ त भन्दाखेरि जस्तै यो भनेको के छ त यो थीटालाई चाहिँ हामीले रिफरेन्स एङ्गल मान्यो भने यो भनेको बेस भयो यो भनेको परपेन्डिकुलर भयो है सो बेस र परपेन्डिकुलरको रिलेसन ट्यानले दिन्छ सो ट्यान थीटा भनेको के हुन्छ त पी बाई बी हुन्छ नि होइन हो सो पी बाई बी हुन्छ द्याट्स वाइ पी भनेको चाहिँ हाम्रो लेन्थ यल ठिक छ र बी भनेको चाहिँ हाम्रो यो के हो त ए हो नि त होइन यो लाइन भयो ओपी भयो हाम्रो ऊ भनेको बेस भनेको र ओपी भनेको त हामीले ए मानिन्छ हो सो यहाँ चाहिँ हामीले ए लेख्यो अब यो एलाई चाहिँ यता लैदिउँ ए ट्यान थीटा भनेको यल हुन्छ अब हामीलाई डिएलको पनि भ्यालु चाहिन्छ डी थीटा पनि चाहिन्छ सो के गरौँ भने डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु थीटा गरिदिउँ ठिक छ सो डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु थीटा अब थीटाको रेस्पेक्टमा गर्ने भने के हुन्छ त भन्दाखेरि सो यहाँ हेर्नु त तपाईँले सो थीटाको रेस्पेक्टमा गर्ने भने ए त हाम्रो कन्स्ट्यान्ट छ यतिकै बाहिर रहन्छ अब ट्यान थीटा ठिक छ ट्यान थीटाको डेरिभेटिभ के हुन्छ त सेक स्क्वायर थीटा हुन्छ र यहाँ त यल भनेको त कन्स्ट्यान्ट भ्यालु होइन र यता चाहिँ डिएल बाई डी थीटा रहन्छ ठिक छ अब हामीलाई चाहिन्छ डिएलको भ्यालु सो डी थीटालाई यता लैदिउँ त के हुन्छ त डिएल भनेको ए सेक स्क्वायर थीटा इन्टु डी थीटा हुन्छ ठिक छ यसलाई पनि एउटा कुनै इक्वेसन मानौँ इक्वेसन नम्बर 2 अब यो डिएलको भ्यालु यहाँ लगाएर राख्नुपर्छ है र अब यहाँ हेर्नु त कस थीटा छ नि त यहाँ है सरी यहाँ चाहिँ हाम्रो आर स्क्वायर छ नि त होइन यो आर भनेको पनि त कन्स्ट्यान्ट होइन नि त है आर भनेको पनि कन्स्ट्यान्ट होइन कि त्यही भएर आर भनेको कन्स्ट्यान्ट नभएको हुनाले यो जुन फिगर छ नि फिगरबाट चाहिँ आरको ठाउँमा अरू नै कुनै हामीले नन भ्यालु चाहिँ राख्नुपर्ने हुन्छ अब यसमा यल भनेको पनि त कन्स्ट्यान्ट होइन सो यो ट्रेङ्गलमा ओएपी भन्ने ट्रेङ्गलमा हेर्नुभयो भने एउटा नन भ्यालु अथवा हाम्रो कन्स्ट्यान्ट भ्यालु भनेको यो ए मात्र हुन्छ अथवा ओपीको लेन्थ मात्र हुन्छ सो यो आर र ओपीलाई चाहिँ रिलेट गर्नु पर्यो है सो म यहाँ यतातिर गरिदिन्छु
सो यो फिगरलाई हेरेर राखौँ है त। अब यहाँ के गरौँ भने इन ट्रायंगल ओपिए भन्ने ट्रायंगलमा हेरौँ त। यहाँ हेर्नुहुन्छ भने तपाईँले हामीलाई चाहिँ आर र एलाई चाहिँ रिलेट गर्नुपर्ने छ। यहाँ चाहिँ आर भनेको हाइपोटेन्युस छ र ए भनेको के छ त बेस छ। र बी/एच भनेको के हुन्छ त कस थीटा हुन्छ। कस थीटा भनेको बी, बेस भनेको ए, एच भनेको आर। सो यहाँबाट आर भनेको चाहिँ के आउँछ त भन्दाखेरि ए cos थीटा आउँछ। ठिक छ, यसलाई पनि एउटा इक्वेसन नम्बर 3 मानिदिउँ। अब के गरौँ त भन्दाखेरि यो इक्वेसन नम्बर 1 अनि यो इक्वेसन नम्बर 2 र यो इक्वेसन नम्बर 3 लाई चाहिँ कम्बाइन गरिदिउँ। ठिक छ, सो कम्बाइनिङ इक्वेसन नम्बर 1, 2 एन्ड 3, यो तीनवटा इक्वेसनलाई चाहिँ कम्बाइन गर्ने भने के हुन्छ त भन्दाखेरि यो इक्वेसन नम्बर 1 को भ्यालु कति छ त dv बराबर है म्यु नट बाई 4 पाई आई। अब डिएल छ, डिएल को ठाउँमा हामीले के राख्नु पर्थ्यो इक्वेसन 2 बाटै यो भ्यालु राख्नु पर्यो, यानी कि a sec स्क्वायर थीटा इन्टु d थीटा राख्नु पर्यो। त्यसै गरी यहाँ हाम्रो cos थीटा त छँदैछ हो, यहाँ देख्न सक्नुहुन्छ। सो cos थीटा भइ नै हाल्यो अपन तलतिर r छ नि त। सो r को ठाउँमा यहाँ यो इक्वेसनबाट के राख्नु पर्यो त a cos थीटा राख्नु पर्यो। र यहाँ चाहिँ हाम्रो r स्क्वायर भएको हुनाले के हुने भयो त a स्क्वायर बाई cos स्क्वायर थीटा हुन्छ। ठिक छ, अब हामी नजिक छौँ एकदमै एन्सरको। और dv भनेको के हुन्छ त म्यु नट बाई 4 पाई आई है, यहाँबाट एउटा a क्याटियो। ठिक छ, र यो 1 अपन cos स्क्वायर थीटा जस्तो भयो, जुन भनेको के हो त सेक स्क्वायर थीटा हो। सो माथि एउटा सेक स्क्वायर थीटा छँदैछ, d थीटा भइहाल्यो, cos थीटा पनि भइहाल्यो। तलतिर के भयो त a अनि यो cos स्क्वायर थीटा माथि जाँदाखेरि सेक स्क्वायर थीटा हुने भयो हो, किनभने यो भनेको त 1 अपन cos स्क्वायर थीटा जस्तो हो नि त। सो 1 अपन cos थीटा भनेको त सेक थीटा हुन्छ है। सो सेक स्क्वायर थीटाले सेक स्क्वायर थीटालाई काट्यो है। र अब यहाँ चाहिँ हामीले कन्स्ट्यान्ट भ्यालुलाई अगाडि लेखिदिउँ, म्यु नट कन्स्ट्यान्ट हो, आई कन्स्ट्यान्ट हो, र यहाँ चाहिँ हाम्रो cos थीटा d थीटा चाहिँ हाम्रो के हो त भेरिएबल हो। ठिक छ, त्यसै गरी तल 4 पाई पनि कन्स्ट्यान्ट हो र a पनि त कन्स्ट्यान्ट हो। ठिक छ, यो जुन हाम्रो परपेन्डिकुलर लाइन छ यो पनि कन्स्ट्यान्ट हुन्छ। सो अब यति कुरा भइसकेपछि अब हामीले सिम्पली इन्टिग्रेट गर्न सक्छौँ। र इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्नु त भन्दाखेरि यो टुप्पोबाट यो टुप्पोसम्म गर्नु पर्यो यति एङ्गललाई, र यो टुप्पोबाट यो टुप्पोसम्म गर्नुपर्ने हुनाले -φ1 देखि φ2 सम्म गर्नुपर्छ क्या, किनभने हामी यहाँबाट सुरु हुँदैछौँ नि त। सो यो दुईटाको डिरेक्सन चाहिँ ठ्याक्कै अपोजिट भएको हुनाले एउटालाई चाहिँ माइनस हामीले मान्नै पर्छ, र नर्मल्ली यो φ1 लाई चाहिँ हामीले माइनस मानिन्छ। द्याट्स वाइ के गरौँ त भन्दाखेरि इन्टिग्रेटिङ बोथ साइड है, र इन्टिग्रेसन अफ डिभी बराबर अब यहाँबाट कन्स्ट्यान्ट भ्यालुलाई बाहिर निकाल्दिउँ, इन्टिग्रेसन फ्रम -φ1 टु φ2, र केसको इन्टिग्रेसन त cos थीटा d थीटाको। अब cosको इन्टिग्रेसन के हुन्छ त भन्दाखेरि cosको इन्टिग्रेसन के हुन्छ साइन हुन्छ नि त है। सो साइन थीटा भइहाल्यो, र हाम्रो लिमिटिङ भ्यालु -φ1 अनि यहाँ φ2 त छँदैछ। ठिक छ, अनि म्यु नट आई अपन 4 पाई ए है। अब यहाँ हेर्नुहुन्छ भने साइन अब अप्पर लिमिट राख्नु पर्यो φ2 माइनस यहाँ के हुने भयो त भन्दाखेरि साइन -φ1 हुने भयो। ठिक छ, यो माइनस त हामीले राख्ने पर्ने भ्यालु हो, किनभने अप्पर लिमिटबाट लोअर लिमिट घटाउनै पर्छ। यो माइनस चाहिँ हाम्रो यही यो लिमिटिङ भ्यालुमै छ है, सरी यो हाम्रो केमा छ त यो लोअर लिमिटमै छ। र अब म्यु नट आई बाई 4 पाई ए एजिटिँदै रहन्छ। अब यहाँबाट के आउँछ त भन्दाखेरि साइन थीटा 2 भइहाल्यो होइन। सो सरी साइन φ2, अनि यहाँ चाहिँ यो साइन माइनस थीटा भनेको त के हुन्छ त भन्दाखेरि माइनस साइन थीटा हुन्छ। सो साइन -φ1 भनेको माइनस साइन φ1 हुन्छ, र त्यो माइनस र यो माइनस काटेर यहाँ प्लस आउँछ र साइन φ1 रहन्छ। ठिक छ, सो यो चाहिँ हाम्रो के हो त अन्तिम हाम्रो भ्यालु हो। ठिक छ, ल अब यति कुरा हामीले गरिसकियो। अब के गर्ने त भन्दाखेरि अब हामीले यो फर्मुला डिराइभ गरे पनि यो फर्मुला चाहिँ त्यति युज हुँदैन है। हामीले के भनेको थियौँ भने यो जुन स्ट्रेट वायर छ नि
यो नर्मल्ली इन्फाइनाइटली लङ हुन्छ भनेर भनेको थियौँ। अब इन्फाइनाइटली लङ भयो भने त के हुन्छ त यहाँ हेर्नु त, जस्तै कि यो एकदमै लामो भयो अरे। अब लामो हुँदाखेरि त यो जुन एङ्गल छ नि, यो एङ्गललाई हेरेर हेर्नु, अब यो यसरी बढ्दै जाने भयो नि त। र बढ्दै जाँदाखेरि अति नै लामो भयो भने त यो अन्तिममा 90 डिग्री जस्तो हुने भयो हो। सो यो कुरा तपाईँले बुझ्नु होला है त। यो कस्तो हुने भयो अरे 90 डिग्री जस्तो हुने भयो। त्यसै गरी यतापट्टि पनि त ठ्याक्कै त्यही हुन्छ नि त। यो अहिले यहाँ थिम छ, अब यो बिस्तारै यो लम्बाइ चाहिँ बढ्दै गयो भने यो जुन लाइन छ, लाइन पनि यसरी फिँजिँदै जान्छ र अन्तिममा यो 90 डिग्री नै हुन्छ। सो यो φ1 र φ2 दुइटै भ्यालु चाहिँ अन्तिममा जब वायर चाहिँ इन्फाइनाइटली लङ हुन्छ त्यति बेला दुइटै भ्यालु अलमोस्ट 90 डिग्रीसँग इक्वल हुने रहेछ है। सो हामीले के लेख्न सकिन्छ त भन्दाखेरि, सो अब के लेखौँ त भन्दाखेरि, when the wire is infinitely long, एकदमै लामो छ भने φ1 र φ2 इक्वल हुन्छ र त्यसको भ्यालु अलमोस्ट 90 डिग्रीसँग इक्वल हुन्छ। द्याट्स वाइ हामीले यहाँ के लेख्न मिल्छ त भन्दाखेरि म्यु नट आई अपन 4πa भइहाल्यो, ठिक छ। अब यहाँ साइन φ2 छ नि त, सो φ2 को ठाउँमा कति राख्नु पर्यो, 90 राख्नु पर्यो। सो साइन 90 प्लस यहाँ पनि साइन 90 नै हुने भयो, φ1 भनेको नि कति छ त 90 छ। अनि साइन 90 भनेको कति हुन्छ त भन्दाखेरि 1 हुन्छ हो। सो यो पनि 1 यो पनि 1 दुइटा जोड्दाखेरि कति भयो त 2 भयो नि त। अब यहाँ के लेख्न मिल्छ त म्यु नट आई अपन 4πa इन्टु 2 हुने भयो यो दुइटाको भ्यालु, र 2 ले यसलाई काटेपछि देयरफोर बी को भ्यालु चाहिँ कति हुने भयो त टोटल म्याग्नेटिक फिल्ड भनेको म्यु नट आई अपन 2πa हुने भयो, ठिक छ। ल यसरी चाहिँ हामीले निकालिदियो, एकदमै सानो छ एक्सप्रेसन है, र यो फर्मुला पनि एकदम इम्पोर्टेन्ट छ न्युमेरिकलहरूको लागि। सो आजको डेरिभेसन यति नै हो है। अब हाम्रो चाहिँ यो बायो-सेभार्ट लबाट एउटा हाम्रो के छ त सोलिनोइडको छ आई थिङ्क है। सोलिनोइडको चाहिँ एउटा डेरिभेसन अझै रहेको छ, सो त्यसलाई पनि म भोलि गराउँछु र त्यसपछि हामी एम्पियर सर्किटल लमा जान्छौँ है। ल अब आजको लागि यति नै, हस्त, धन्यवाद।